आदरणीय दर्शकवृन्द, नमस्कार। मिथिला नेपाल टेलिभिजनको यो मिथिला बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेम चन्द्र। सधैँ झै आज पनि मिथिला बहस भित्र हामी संघीयतालाई जगैसम्म कसरी बलियो बनाउन सकिन्छ, एकल पहचानको राष्ट्रलाई बहुपहचान युक्त राष्ट्र कसरी बनाउन सकिन्छ, नेपालको एक भूभागमा बसोबास गर्ने नेपालीको संस्कृतिलाई अर्को भूभागमा बसोबास गर्ने नेपालीको संस्कृतिसँग कसरी जोड्न सकिन्छ, राष्ट्रिय एकीकरणको नाममा भौगोलिक एकीकरण भएको नेपाललाई भावनात्मक एकीकरण कसरी जगाउन सकिन्छ, त्यसको लागि हाम्रो एक प्रयास। तपाईहरू पनि एक पाइला हिड्नुस्, हामी पनि एक पाइला हिड्छौँ र यो राष्ट्रलाई संघीय राष्ट्र बनाउँछौँ जसमा बहुपहचान कायम हुन्छ र सबैले भावनात्मक एकीकरणको अनुभूति गर्न पाउँछन्। यसै अन्तर्गत रहेर हामी मिथिला बहस चलाएका छौँ र आज यसै अन्तर्गत हामी यस्ता अतिथिहरू बोलाएछौँ जो अतिथिहरूले प्रमाणित गर्नुहुन्छ नेपाल अब समृद्धितिर जाने लागेछ। नेताजीहरूको सपना समृद्ध नेपाल, सुखी नेपाली त्यसरी पुरा हुन्छ जबसम्म हाम्रो प्रयास हुँदैन। पक्कै पनि त्यो सपना सपना मात्रै रहन्छ र कहीं न कहीं जुन ढङ्गले देश गइरहेको थियो विगतमा, त्यो समृद्ध नेपाल, सुखी नेपालीको ठिक्क उल्टो दरिद्र नेपाल र दुखी नेपालीको बाटोमा थियो। त्यस बाटोलाई सबै नेपालीले, हामी नेपाली हो भने भावना जगायो भने मात्रै हामी काँधमा काँध मिलाएर सङ्घर्ष गर्न सक्छौँ। यही अन्तर्गत रहेर हामी अतिथि निम्ति आएका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ सनोज महत, जो नेता हुनुहुन्छ जसपाको। सबभन्दा पहिले हामी उहाँलाई आफ्नो स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। सनोजजी, तपाईँलाई स्वागत छ हाम्रो स्टुडियोमा। धन्यवाद प्रेमचन्दजी। यस्तै हामी आजको यस कार्यक्रममा विशेष रूपले हामी निम्ति आएका छौँ जो लामो समय 2058 सालदेखि विश्वास राख्नुहुन्थ्यो कि नेपालमा जुन एकल पहचानको राष्ट्रलाई बहुपहचान बनाउनको लागि सशस्त्र द्वन्द्व गर्नुपर्छ। उहाँ जनसेनामा लामो समय अनुभव बटोर्नु भएछ, काम गर्नुभयो, तर कहीं न कहीं अन्तमा गएर एउटा अनुभूति, उहाँ एउटा आफ्नो आकलन लिनुभयो कि राष्ट्रलाई समृद्ध बनाउन, राष्ट्रलाई सचेत बनाउन, राष्ट्रको भावनात्मक एकीकरण गर्न हतियारले सकिँदो रहेनछ। हतियारले भूमिलाई कब्जा गर्न सकिन्छ, भौगोलिक रूपले कब्जामा हातमा लिन सकिन्छ, शासन गर्न सकिन्छ, तर हतियारले भावनात्मक एकीकरण जगाउन सकिन्न। त्यसको लागि हतियार छोडेर मास पोलिटिक्समा आउनुपर्छ भनेर अनुभूति गरेर उहाँ अहिले भर्खरै उहाँ परित्याग गर्नुभएछ त्यो आफ्नो हतियारलाई र अहिले उहाँ समाजवादको बाटोमा लाग्नु भएको छ। आजको हाम्रो अर्को अतिथि हुनुहुन्छ जीवन लामा, जो पूर्व कमान्डर हुनुहुन्छ मध्य कमान नेकपा विप्लवको। नेकपा विप्लव भित्र बसेर उहाँ हतियारधारीहरूको कमान गर्नुभयो, तर अहिले उहाँ हतियारको द्वन्द्वले राष्ट्र विकास सम्भव छैन, राष्ट्रमा परिवर्तन हुँदैन भने विश्वास मान्यता राख्नुहुन्छ। उहाँलाई हामी आफ्नो स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ जीवनजी तपाईँलाई हाम्रो स्टुडियोमा। धन्यवाद, नमस्कार। अब हामी धेरै कुरा पछि गरौँला, तर सुरुवात मैले सनोजजीबाट गरेँ। सनोजजी, तपाईहरू समाजवादीको पृष्ठपोषक भन्नुहुन्छ आफूलाई, समाजवादको लागि जे पनि गर्न तयार छौँ। नेपाली काङ्ग्रेस समाजवादको बाटोमा छु भन्छ, समाजवाद हामी नै ल्याएका हौँ यो देशमा, हामी नै रक्षकौँ। अहिले भर्खर नेकपा पनि हामी नै समाजवाद, हाम्रो समाजवाद सबभन्दा उत्तम भन्छ, अनि तपाईँहरू त समाजवाद नाउँ पनि राख्नुभएछ पार्टीभित्र, जनता समाजवादी पार्टी। यो नाउँको लागि मात्रै समाजवादी हो कि केही फरक छ? हेर्नुहोस्, नेपालमा राजनीति गर्ने जति सबै मूलधारका पार्टीहरू अहिले समाजवादकै वकालत गरिरहेछन्। यद्यपि मूलधारभन्दा बाहिर रहेका क्रान्तिकारी साथीहरू पनि समाजवादकै लागि लडिरहेको छु भन्ने के हो त भन्दाखेरि राजनीतिक नारा तय गरिरहनु भएको छ। तर कस्तो रह्यो भन्दाखेरि हामी समाजवादको अभ्यास गरिरहँदाखेरि हामी देख्छौँ हिजोदेखि आजसम्मको के हो त भन्दाखेरि इतिहासमा हामी के देखिरहेछौँ त भन्दाखेरि हामी चाहिँ कुनै एउटा जाति, कुनै एउटा भूगोल विशेष र कुनै एउटा के हो त भन्दाखेरि सम्प्रदाय विशेषका मान्छेहरू चाहिँ यो देशको नागरिक हुने र बाँकी नागरिकहरू चाहिँ के हो त भन्दाखेरि अनागरिक हुने ढङ्गको जुन प्रकारको शासन व्यवस्था छ त्यसले
कहीँ न कहीँ के हो त भन्दाखेरि समाजवादले रोकावट गर्छ। र त्यसले कहाँनिर देखिन्छ त भन्दाखेरि हिजोको दिनमा जस्तै राज्यले के हो त भन्दाखेरि एउटा महेन्द्रीय पथ लियो, जहाँ के हो त भन्दाखेरि चाहिँ होइन हाम्रो राज्य सत्ताले हाम्रो गभर्मेन्टले निरन्तर रूपमा के भनिरह्यो त भन्दाखेरि एउटै जाति के अरे एउटै भाषा, एउटै जाति, एउटै भाषा, एउटै राजा, एउटै देश भन्ने ढङ्गले के हो त वकालत गरिरह्यो। यस्तो लाग्थ्यो कि यो देशमा नेपाली भाषा बोल्नेहरू मात्रै छन्, यो देशमा दौरा सुरुवाल लाउनेहरू मात्रै छन्, यो देश सिङ्गो राजाको वीरता बाहेक अरू केही पनि होइन। अलि यसमा मैले रोके, तपाईँले भन्नुभयो एउटै पहिचान, एउटै भेष, एउटै भाषा हुँदा त राष्ट्रको पनि त गौरव एउटा हुन्छ नि अन्तर्राष्ट्रिय लेभलमा। किन तपाईँहरू त्यसको विरोध गर्दै हुनुहुन्छ? हेर्नुहोस्, यसमा चाहिँ के कुरा हो भन्दाखेरि विभिन्न राष्ट्र मिलेर यानि कि विभिन्न भाषा भाषी क्षेत्र समुदाय मिलेर एउटा देश बनेको हुन्छ। र एउटा देश बन्नको लागि कुनै एउटा जातीय अथवा कुनै एउटा भाषिक समुदाय मात्रै भएर बनेको देश नेपाल होइन। र यसमा चाहिँ के छ त भन्दाखेरि त्यो भूगोलभित्र नेपालको के हो त भन्दाखेरि जुन सीमारेखाभित्र जुन जुन जाति, जुन जुन भाषा र जुन जुन के हो त भन्दाखेरि संस्कार संस्कृति या जुन जुन सम्प्रदाय छन्, ती सबै सम्प्रदायलाई जति बेलासम्म यो हाम्रो पनि देश हो भन्ने कुरा महसुस तपाईँले गराउन सक्नुहुन्न, त्यति बेलासम्म राष्ट्रिय एकता पनि कायम हुँदैन र त्यति बेलासम्म समाजवादको परिकल्पना पनि गर्न सकिन्छ। अनि तपाईँहरू एउटै भाषा, एउटै भेषमा विरोध गर्नुहुन्छ भन्न मिल्छ? हामी कहाँ विरोध गर्छौँ? हामी त यो भनिरहेछौँ कि तपाईँहरूको नारा के हो? एउटै भाषा, एउटै भेष। हामी लामो समयसम्म यो राष्ट्रले नारा लगाएकै हो। हामी तपाईँहरूको किन विमति के छ? के राख्नुहुन्छ? आफ्नो फरक मत त छ होला नि केही? दुई चार शब्दमै तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ सबैको भाषा, सबैको भेष, सबै नेपाली सबैको देश बनाउन चाहेका हौँ र यसो गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि समाजभन्दा चाँडो। यहाँसँग हामी पुनः आउँछौँ। हामीसँग जीवन लामाजी हुनुहुन्छ। जीवन लामाजी, तपाईँ 2058 सालदेखि सशस्त्र द्वन्द्वमा जानुभयो, एउटा कलिलो उमेरमा हतियार उठाउनु भयो। के मानसिकताले तपाईँ हतियार उठाउनु भएको थियो? अब सर्वप्रथम त तपाईँलाई प्रश्नको लागि धन्यवाद। मुख्य कुरा चाहिँ यो देश चाहिँ 238 वर्षको इतिहास छ। जो पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्ने सन्दर्भमा यो नेपालका सम्पूर्ण चाहिँ तपाईँको चाहिँ भूभागहरू चाहिँ कब्जा गरेर तपाईँको चाहिँ आदिवासी, जनजाति, दलित, मुस्लिम, किसान, मजदुरहरूका सम्पूर्ण अधिकार खोसिएका थिए। त्यो अधिकार प्राप्ति गर्नको लागि मुख्यतः तपाईँको चाहिँ प्रचण्ड र बाबुरामको नेतृत्वमा संसदीय राज्य व्यवस्थाको विरुद्ध, अर्थात् चाहिँ पुँजीवादी राज्य व्यवस्थाको विरुद्ध, हिन्दू अहङ्कारवाद राज्य सत्ताको विरुद्धमा, राजतन्त्रको विरुद्धमा मुख्य कुरो चाहिँ नेपाली जनताको पहिचानसहितको अधिकार प्राप्ति गर्नको लागि चाहिँ यो आन्दोलन भएको। विशेष गरी यो आन्दोलन मुख्यतः सशस्त्र क्रान्तिबाट सम्भव छ। क्रान्ति किन सुरु भयो त्यो हाम्रो दर्शक, आम दर्शक जान्न चाहनुभएको छैन। आम दर्शकलाई जिज्ञासा यसमा छ कि जीवन लामा जो एउटा युवा हुनुहुन्थ्यो, जिमी नाउँ राख्नुभयो तपाईँ, त्यो भित्र गएर कलिलो उमेरमा हतियार उठाउनु भयो। के मानसिकता त्यति बेला थियो? हतियार उठाएर जितिन्छ, राष्ट्र जितिन्छ भन्ने थियो मानसिकतामा? एकदम सोझो कुरा भन्नुहोस्, राजनीतिक कुरा भन्दा पनि जनताले बुझ्ने भाषामा भन्नुहोस्। आजभन्दा यो 25 वर्ष अगाडिको कुरा हो, जहाँ नेपाल एकदम अविकसित राष्ट्र हो। सूचना सञ्चार प्रविधि को हिसाबले तपाईँको चाहिँ गाउँ र सहर पृथक थियो, अर्थात् फरक थियो। गाउँ छुट्टै प्रकारको थियो, सहर छुट्टै प्रकारको थियो। सशस्त्र जनयुद्धको प्रक्रिया सुरु हुँदै जाने क्रममा आदिवासी, जनजाति, दलित, मुस्लिम, उपेक्षित वर्गका, उत्पीडन वर्गका मानिसहरू प्राय गाउँमा बस्थे, अर्थात् कुना कन्दराका मानिसहरू गाउँ गाउँमा बस्थे। त्यो बेला के थियो भने माओवादी आन्दोलनको मुभमेन्ट चाहिँ गाउँ गाउँमा भएको थियो। त्यो बेला त्यो आन्दोलनको प्रक्रियामा हामीले नयाँ चिज खोज्यौँ। लयमा लागेर नयाँ चिज जानुभयो। त्यहाँ हामी विद्यार्थी थियौँ, पढ्दै थियौँ, 17-18 वर्षको उमेर थियो। नयाँ चिज खोज्दै जाने क्रममा अहिलेको जस्तो टेक्नोलोजीको विकास भएको थिएन। मतलब त्यसो 19 वर्ष लगभग त्यही सेनामा भएर तपाईँ काम गर्नुभयो, कमान्डरसम्म तपाईँ पुग्नुभयो। अब यसमा परिवर्तन धेरै आयो देशमा। सेनाहरूले एक प्रकारले सम्झौता गरे, 12 बुँदे सहमतिपछि आउनुभयो, शासनमा बस्नुभयो। फेरि तपाईँहरू 69 सालमा त्यहाँबाट टुक्रेर उता वैद्य समूह बनाउनु भयो, त्यतातिर गइहाल्नुभयो। के थियो त्यो? त्यहाँ अन्तर के थियो? किन त्यो असन्तुष्टि? के मुख्य कुरा चाहिँ के हो भन्दाखेरि
जब 52 सालको जनयुद्ध तपाईको चाहिँ के थियो भने नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने अर्थात् चाहिँ तपाईको जनवादी राज्य व्यवस्थाको सृजना गर्ने मतलब हामीले चाहिँ तपाईको चाहिँ चाइनामा जे गरिराखेको थियो हिजो माओ त्से-तुङले गरेको किसान क्रान्ति त्यो जनयुद्धको हामीले नक्कल गरेका थियौँ नेपालमा हैन। यो क्रान्ति चाहिँ तपाईको चाहिँ सम्भव हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ बाबुराम र प्रचण्ड र बाबुराम कमरेडले चाहिँ यसलाई चाहिँ अभ्यास गर्नुभयो। त्यो अभ्यासको क्रममा के हो भन्दाखेरि तपाईको चाहिँ हामी एउटा सशस्त्र प्रक्रियामा गयौँ। जनमुक्ति सेनामा हामी आह्वान गर्नुभयो उहाँहरूले। प्रचण्ड बाबुराम कमरेडहरूले चाहिँ तत्कालीन नेकपा माओवादीमा चाहिँ तपाईँहरू चाहिँ जनशक्तिमा भर्ती हुनुहोस्, सम्पूर्ण चाहिँ उत्पीडन वर्गका मानिसहरू किसान मजदुरका छोराछोरीहरू चाहिँ तपाईको चाहिँ भर्ती हुनुहोस् भनेर आह्वान गरिसकेपछि हामीले नयाँ चिज खोजी प्राप्ति गर्नको लागि यो देशमा चाहिँ हिन्दू अहङ्कारवाद राज्य सत्ताको चाहिँ समूल नष्ट गर्नको लागि, राजतन्त्रको नष्ट गर्नको लागि, नेपाली जनताको उपेक्षित वर्गको राज्य सत्ता अर्थात् नयाँ जनवादी गणतन्त्र प्राप्ति गर्नको लागि तपाईँ हामी सबैजना चाहिँ लागेका हौँ। त्यो बेला चाहिँ तपाईँको चाहिँ हामीले 18,000 भन्दा बढी चाहिँ तपाईँको चाहिँ शहीद बेपत्ता अपाङ्ग भए। यही क्रममा चाहिँ हामी निरन्तर अगाडि बढ्ने क्रममा तपाईँको चाहिँ शान्ति प्रक्रिया हो। शान्ति प्रक्रिया पछाडि तपाईँको चाहिँ 63 देखि 69 सम्मको चाहिँ हाम्रो एउटा पिरियड चाहिँ प्रचण्ड र बाबुराम कमरेडको नेतृत्वमा हामीले काम गऱ्यौँ। त्यो शान्ति प्रक्रिया थियो, लोकतान्त्रिक समाजवादको अभ्यास थियो र नेपालमा चाहिँ गणतन्त्र स्थापनाको लागि चाहिँ एउटा शान्ति गणतन्त्र तपाईहरु गणतन्त्रको लागि लड्नु भएको थियो, गणतन्त्र आइसकेको थियो, फेरि किन जंगल बस्नुभयो? यस्तो हो। अब गणतन्त्र कस्तो प्रकारको आयो भन्ने कुरा हो। वास्तविक हामीले नेपालमा जनजीविकाको सवाललाई केन्द्रमा राखेर मुख्य कुरा पहिचान सहितको आन्दोलन, नेपाली जनताको आत्मनिर्णयको अधिकार। तपाईको विचारमा म व्यक्तिगत विचार जान्न चाहन्छु। तपाईको पार्टीको विचार, वैद्य समूहको विचार, चाहे विप्लवजीको विचार के थियो त्योसँग सरोकार आम दर्शकले राख्दैनन्। आम दर्शकलाई जीवन लामाको कुरा बुझ्नु छ। आज जीवन लामा जो लामो अनुभव गर्नुभयो, सैन्य अभ्यास गर्नुभयो, तर सैन्य अभ्यास छोडेर अहिले मास पोलिटिक्समा आउनुभएछ। त्यहाँ मेरो भनाइ हो कि त्यहाँबाट तपाईँ छोडेर फेरि नेकपा विप्लवतिर जानुभयो, सेना अभ्यास नै गर्नुभयो, सहरबाट टाढा बस्नुभयो, मान्छेबाट टाढा बस्नुभयो, सेनाहरूलाई बसाउने सिस्टम हुन्छ। त्यो अब सैन्य जीवनको छोटो अनुभव कस्तो हुँदो रहेछ? त्यहाँ अलिक फरक यहाँ भन्दा मास भन्दा के फरक हुँदो रहेछ? अब यस्तो हो, तपाईको चाहिँ हामी विगत 52 सालदेखि र अहिले यहाँसम्म आइपुग्दाको एउटै इतिहास छ। जनयुद्ध, शान्ति प्रक्रिया, फेरि चाहिँ एकीकृत जनक्रान्ति अर्थात् विप्लव कमरेडले नेतृत्व गरेको एकीकृत जनक्रान्ति र शान्ति प्रक्रिया र तपाईँको चाहिँ जनयुद्ध कति पृथक छ अर्थात् फरक छ भन्ने कुरा मुख्य कुरा तपाईँले चाहिँ प्रश्न गर्नुभयो। त्यसमा के हो भन्दाखेरि हामी सबै अहिले सहरमै छौँ। एकीकृत जनक्रान्तिभित्र पनि हामी सहरमै छौँ। गाउँ र सहरको फ्युजन छ होइन। हामी तपाईँको चाहिँ मिलिटरी कोर्सेस गरे पनि यो मार्क्स लेनिन माध्यमवादको चाहिँ तपाईँको चाहिँ सिद्धान्तबाट चाहिँ लैस छ। हामी राजनीतिक मान्छे हौँ। राजनीतिक मान्छे भएको हैसियतले के भन्दाखेरि नेपालको तपाईँको चाहिँ अहिलेको संसदीय राज्य व्यवस्थाको विरुद्धमा यो देशमा चाहिँ फेरि चाहिँ समाजवाद प्राप्ति गर्नको लागि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नको निम्ति एकीकृत क्रान्ति गर्नुपर्छ भन्ने एकीकृत संयुक्त रूपले सहमत गराएर क्रान्ति चाहिन्छ यो देशमा भनेर मान्यता तपाईँको थियो। एकीकृत जन अब यसबाट हामी फेरि पुनः यहाँतिर आउँला। बीचमा हामीसँग सनोज महतजी हुनुहुन्छ। सनोजजी, तपाईहरूको पनि विगत इतिहास कोट्याएर हेर्दाखेरि माओवादीबाटै आउनुभएको हो। ठीक हो। माओवादी हुँदै अब नेकपासम्म त तपाईँ पुग्नु भएन। त्यहाँ बाबुरामजीको समूह जुन अलग भयो त्यहाँबाट छुट्टियो, यो संविधानमा असन्तुष्टि जनाउनु भयो। आफै धामी आफै बोक्सी भने जस्तै बाबुरामजीले गर्नुभयो। त्यसको तपाईँ एउटा सहयात्री बन्नुभयो बाबुरामजीको। के हो यस्तो? यो संविधानमा के कुरा यस्तो रह्यो? आफै उहाँ त्यसको संयोजक अनि आफै त्यो गलत संविधान हो, यसमा केही कुरा छुटियो भन्ने भन्नुहुन्छ। असन्तुष्टि आफै जनाउनु भयो। अब समृद्धितिर जानु हो भन्नुभयो तपाईँहरू। अनि त्यहाँबाट फेरि अहिले आएर जनता समाजवादी बनाउनु भएछ। जो समाजवादी हुँदै उपेन्द्रजीसँग मिल्नुभयो। के कुराले मिल्न बाध्य पारियो तपाईँहरूले? पहिलो कुरा, जुन माओवादी जनयुद्धले जुन आदिबेहरी सिर्जना गर्यो त्यसले देशबाट सामन्तवादको अन्त्य गर्यो, राजतन्त्रको अन्त्य गर्यो, त्यसले गणतन्त्र ल्यायो। मुख्य उपलब्धि भनेको होइन, गणतन्त्र ल्याउनुसम्म जनयुद्धको के हो त भन्दाखेरि देन देख्छु म।
र दोस्रो कुरा भनेको जनयुद्धबाट आउँदै गर्दाखेरि अन्तरिम संविधान कार्यान्वयन हुँदै गर्दाखेरि अन्तरिम संविधानमा कहीँ कतै पनि संघीयताको कुराकानी नआइसके पछाडि जुन आन्दोलन मधेसमा उपेन्द्रजीहरूले गर्नुभयो त्यसले हामीलाई एउटा नयाँ सिरामा उठायो। हामी गणतन्त्रमा मात्रै आएनौँ, हामी सँगसँगै संघीयतामा पनि प्रवेश गऱ्यौँ र त्यो संघीयतामा प्रवेश गरिसकेको अवस्थामा हुनुपर्थ्यो के त भन्दाखेरि संघीयता के को लागि भन्ने कुराकानीको बहस भएन। स्थिति यस्तो रह्यो कि आन्दोलन गणतन्त्रको लागि, सङ्घर्ष संघीयताको लागि सबै भयो। तर के भयो फेरि पनि भन्दाखेरि नेतृत्व चाहिँ हैन एकदम पुरातन ढङ्गको। तपाईँको भनाइमा नेतृत्वले तत्कालीन नेतृत्व प्रचण्ड पद जुन भन्नुहुन्थ्यो तपाईँहरू धोका दिएको हो कार्यकर्ताहरूसँग? म त्यसो चाहिँ भन्न चाहन्न। म यसकारणले चाहन्न कि प्रचण्डको नेतृत्व गणतन्त्रसम्मको लागि थियो, त्यो उहाँले गर्नुभयो। फेरि उपेन्द्रजीहरूले त्यसमा के जोडिदिनु भयो त भन्दा संघीयतामा कहिले प्रवेश गराइदिनु भयो हैन। त्यहाँनिर के हो त भने उहाँको नेतृत्वदायी भूमिका छ उपेन्द्रको। भने अब बाँकी रह्यो के कुरा त भन्दाखेरि समावेशिताको कुराकानी हैन। यो राज्य सबैको राज्य हो भनेर महसुस गराउने एउटा के हो त भने चरण छुटेको थियो। यद्यपि त्यो अझै पनि के हो त भन्दाखेरि पूर्णतया रूपमा समावेश भएको छैन, छुटेकै छ। त्यसको लागि सङ्घर्ष गर्नुपर्ने छ। अर्कोतिर के कुरा हो त भन्दाखेरि गणतन्त्र आयो, शासकीय स्वरूप पनि केही हदसम्म परिवर्तन भयो, हामीले चाहे जस्तो नभए पनि केही हदसम्म परिवर्तन भयो। तर जनताले चाहिँ के पायो त अथवा जनताले चाहिँ के खोजेको छ त भन्ने कुरा चाहिँ मूल प्रश्न हो, जसको जवाफ चाहिँ के हो त भन्दाखेरि बाबुराम भट्टराई अहिले पनि खोजिरहनु भएको छ। जनतालाई त शान्ति चाहिन्छ, सुरक्षा चाहिन्छ, समृद्धि चाहिन्छ। के बाटो छ तपाईँहरूसँग? के रोडम्याप छ? एकदम ठिक भन्नुभयो तपाईँले। जनतालाई चाहिएको भनेको समृद्धि हो। अहिले सबै जनताले के भनिरहेछन् त भन्दाखेरि गणतन्त्र आयो, संघीयता आयो, हामीलाई के भयो भनिरहेछन्। त्यो जवाफ कहीँ न कहीँबाट के हुँदैन, उपलब्धि चाहियो जनतालाई, रिजल्ट हेर्न चाहन्छ, रिजल्ट ओरिएन्टेड। त्यो रिजल्ट दिनको लागि, त्यो जवाफ दिनको लागि चाहिँ के कुरा हो त भन्दाखेरि बाबुरामजी, उपेन्द्रजी हैन, अशोक राईजी, महन्तजीहरू हैन, जो हुनुहुन्छ उहाँले त्यो जवाफ दिन खोजिरहनु भएको छ। र उहाँहरू यो भनिरहनु भएको छ कि अब के हो त भन्दाखेरि यो देश सबैको हो भन्ने कुरा हामी के हो त भन्दाखेरि चाहिँ इस्टाब्लिस गर्छौँ, स्थापित गर्छौँ। र यो देशमा यो परिवर्तन सँगसँगै सबै जनता खुसी र सुखी हुनेछन्। त्यो प्रकारको समृद्धिको बाटो पनि के हो त भन्दाखेरि यो पार्टीले दिन्छ। सरजी यहाँसँग फेरि हामी पुनः कुरा गरौँला। यहाँले बराबरमा कुरा गर्नुभयो, बाबुरामजी, उपेन्द्रजी र महन्तजीहरू एक ठाउँमा आउनुभएको छ, त्यो सम्बन्धमा हामी कुरा गरौँला। अलिकति जिस्ट कुरा बुझ्न चाहेको जनताले कि तपाईँहरूको समाजवादमा के यस्तो मन्त्र छ जसले समृद्धि ल्याउन सक्छ? हेर्नुहोस्, एउटा कुराकानी चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो यो विशेष गरेर पूर्वीय क्षेत्र, चाहे त्यो इन्डिया, भारत भन्नुहोस् अथवा नेपाल भन्नुहोस्, यहाँनिर के छ भन्दाखेरि चाहिँ वर्गीय कुरा भन्दा पनि यहाँनिर जातीय कुरा, साम्प्रदायिक कुरा चाहिँ असाध्यै के हो त भन्दाखेरि गाँठो परेर बसेको छ, समस्याको रूपमा रहेको छ। वर्गीय द्वन्द्व त्यति छैन भन्दा पनि हैन, त्यो भन्दा के हो त साम्प्रदायिक कुराहरू, जातीय कुराहरू रङको आधारमा गाजेको छ। रङको आधारमा, जातको आधारमा यहाँ व्यवहारहरू, रङको आधारमा, जातको आधारमा हैन। तपाईँलाई के लाग्छ भन्दाखेरि यहाँ भएको क्षेत्रीय समुदायहरू या खस आर्य समुदायलाई के लाग्छ भन्दाखेरि यो राज्य हामीले क्रिएट गर्यौँ, त्यसकारणले यसको मालिक हामी हौँ भन्ने लाग्छ। सँगसँगै उसले त्यो भनिरहँदाखेरि के भन्छ त भन्दाखेरि हामी बाहेकको के हो त भन्दाखेरि जो जातिहरू छन्, जो के हो त भन्दाखेरि काला अनुहार भएका छन् अथवा काला छाला भएका छन्, जो दलित छन्, जो खेप्चानाक भएका छन्, यी चाहिँ कहीँ न कहीँ दोस्रो दर्जाका हुन्। त्यसकारणले यिनीहरूमाथि हाल हुकुम चाहिँ हाम्रो चल्नुपर्छ भन्ने मान्यता कहीँ न कहीँ के हो, राजा र रैतीको फिलिङ भन्न खोज्नुभयो तपाईँले? कहीँ न कहीँ त्यो छ। एक वर्गले आफूलाई यो देशको म होइन भनेर अनुभूति कहीँ न कहीँ विगत लाग्छ। समृद्धिमा लानको लागि चाहिँ त्यसको अन्त तपाईँहरू गर्नुहुन्छ? एउटै कुराकानी प्रेमचन्दजी, म के भन्न चाहन्छु भन्दाखेरि जति बेलासम्म कि यो देशको सबै सम्प्रदायले, सबै भाषाभाषीले, कालो छाला, गोरो छाला हैन, गौँ गोरो छाला, सबै प्रकारका के हो त भन्दाखेरि मानिसहरूले, जाति, समुदाय, सम्प्रदायका मान्छेहरूले यो देश मेरो हो र यो देशको लागि मैले गर्नुपर्छ भन्ने फिलिङ्स राख्दैन। र त्यही डिभिजन भएर के हो त भन्दाखेरि यो तेरो अलिकति बढी हो, तेरो अलिकति कम हो र तेरो हुँदै होइन भन्ने ढङ्गले के हो त भन्दाखेरि हैन, यहाँनिर चाहिँ सामाजिक र राजनैतिक के हो त भन्दाखेरि संरचनाहरू भइरहन्छ।
त्यति बेलासम्म त हामीले के हो त भन्दाखेरि यहाँसँग राष्ट्रिय एकता राष्ट्रिय एकता हुँदैन त्यति बेलासम्म समृद्धि बीचमा एकछिन जीवनजी मामाजी जिमीजी पूर्व कमान्डरजी भन्न चाहन्छौँ तपाईँसँग अलिकति जान्नुपर्ने तपाईँ लामो समयसम्म सैन्य अभ्यास गरेको अब त्यो सैन्य अभ्यासबाट रिटायरमेन्ट लिएर तपाईँ राजनीति गर्नको लागि अब त ठाउँ पाइहाल्छु भनेर जनता समाजवादीमा आउनुभयो? त्यसो होइन, हामी विगत लामो समयदेखि माओवादीको सदस्य हौँ, पार्टी सदस्य हो र अहिले आइपुग्दा पनि हामी पार्टीको एउटा जिम्मेवार नेतृत्व कार्यकर्ता र तपाईँको चाहिँ एउटा विभागमा काम गर्ने जिम्मेवार व्यक्ति हो। किन भन्दाखेरि तपाईँको चाहिँ अलि जान्न चाहेको आम दर्शक हाम्रो जान्न चाहनुहुन्छ यस विषयमा कि जीवन लामा जो लामो समयसम्म सैन्य प्रक्रियाबाट शासन कब्जा गर्नुपर्छ भन्ने सोच राख्नुहुन्थ्यो, त्यो सोच बिसाएर हतियार बिसाएर अब तपाईँ चुज गर्नुपर्ने बेला यहाँ देशमा अरू पनि पार्टीहरू छन्। संसदभित्रीको कुरा गर्ने हो भने सबभन्दा ठुलो दल नेकपा थियो तपाईँसँग, जो पूर्व तपाईँका मित्रहरू त्यहाँ छन्, पूर्व नेताजीहरू तपाईँको त्यहाँ आउनुहुन्छ। त्यस्तै गरेर नेपाली कांग्रेस छ जो पूर्ण लोकतान्त्रिक पार्टी आफूलाई भन्छ। तर ती छोडेर जनता समाजवादी तय गर्दै हुनुहुन्छ किन? जनता समाजवादी पार्टी यो देशको वैकल्पिक शक्ति हो, अर्थात् हाम्रो पूर्व नेता डाक्टर बाबुराम भट्टराई जो माओवादी जनयुद्ध कालको मुख्य लिडर हो, अर्थात् प्रचण्ड बाबुराम कमरेड चाहिँ जनयुद्ध 11 वर्ष सशस्त्र आन्दोलनको अर्थात् विप्लवको पनि नेता हो के, यसरी बुझ्नुहोस्, वैद्यको पनि नेता हो। आज हामीले एक चरण प्रक्रिया सशस्त्र द्वन्द्वको जो 11 वर्षको पिरियड छ त्यसलाई उहाँहरूले तपाईँको चाहिँ ल्यान्डिङ गरेर अवतरण गरेर शान्ति प्रक्रिया ल्याइदिनु भयो। त्यसमा अब गणतन्त्रको एउटा प्रक्रिया सुरु भयो। त्यस पछाडि तपाईँको चाहिँ हाम्रो केही मतभेदहरू रह्यो, अर्थात् नेतृत्वहरूमा मतभेद रह्यो र तपाईँको चाहिँ मतभेद पछाडि हामीले त्यो व्यावहारिक मतभेद त्यसलाई भन्न मिल्छ होइन। यो हाम्रो जनयुद्धबाट जुन खालको एउटा के अरे चाहिँ जनताको जनजीविकाको सवाललाई केन्द्रमा राखेर गरेको चाहिँ हाम्रो कार्यदिशा थियो। त्यो कार्यदिशा भन्दा ठिक विपरीत शान्ति प्रक्रियाबाट सुरु भयो भन्ने वैद्य कमरेडहरूको विश्लेषण भयो, विप्लव कमरेडहरूको विश्लेषण भयो। त्यसको आधारमा 2069 सालमा चाहिँ बौद्ध बेलाले चाहिँ हामीले पार्टी विभाजन गऱ्यौँ र हामी चाहिँ जनयुद्धको जगबाट जनविद्रोह हुन्छ, उहाँहरू संसदीय अभ्यासबाट नेपाली जनताको मुक्ति हुन्छ भन्ने प्रक्रियामा जानुभयो के। फरकबाट त्यहाँ भयो। त्यस पछाडि के भन्दाखेरि विविध प्रकारको चुनावहरू भए होइन। तपाईँको चुनाव पछाडि के भन्दाखेरि हार जितको कुरा हुन्छ, प्रचण्ड कमरेड पनि हार्नुभयो त्यो ठाउँमा होइन। त्यस पछाडि तपाईँको चाहिँ हारिसके पछाडि तपाईँको चाहिँ उहाँहरू दिग्भ्रमित पनि भए होइन, किनकि तपाईँको संसदीय राज्य अभ्यासबाट चाहिँ तपाईँको सम्भव छ त भन्ने खालको हाम्रो बुझाइ परेन। किनकि हामी वैद्यबाट तपाईँको जनयुद्धको जग, जनताको युद्धको जगबाट अर्थात् सशस्त्र क्रान्तिको जगबाट फेरि नेपालमा चाहिँ एउटा विद्रोह गर्ने, सडकको विद्रोह गर्ने, त्यहीबाट फेरि पूर्ण सत्ता कब्जा गर्न सकिन्छ भन्ने वैद्यको विश्लेषण थियो। उहाँहरू पनि 3 वर्षको पिरियडमा अकर्मण्यतामा फस्नुभयो। फसिसके पछाडि के भन्दाखेरि 2071 सालमा चाहिँ कमरेड विप्लव अर्थात् त्यो पार्टीको पनि सचिव, नेकपा ड्यास माओवादीको सचिव अर्थात्ले चाहिँ फेरि नयाँ पार्टी घोषणा गर्नुभयो। अब तपाईँको चाहिँ तात्कालीन नेकपा माओवादी विप्लव भनेर चाहिँ तपाईँको चाहिँ घोषणा गरिसकेपछि हामी उहाँसँग एउटा युवा शक्ति चाहिँ उहाँतिर केन्द्रित हुनुभयो। उहाँले चाहिँ जनयुद्धको जग पनि छोड्नुभयो। त्यस पछाडि तपाईँको चाहिँ यो संसदीय व्यवस्थाले देशमा खुसियाली ल्याउन सक्दैन, उन्मुक्ति दिन सक्दैन, गरिबको अथवा पिछडेको वर्गको, पिछडेको जातको भेदभाव अन्त हुन सक्दैन भन्ने मान्यता अनुसार तपाईँ त्यहाँ जानुभयो। त्यो छोडेर अहिले जनता समाजवादीमा आइसक्नुभयो। के परिवर्तन भयो? त्यस्तै कुनै साधु सन्तले मन्त्र दिएर परिवर्तन भयो या केही त्यस्तो छ? यस्तो हो, कुरा भन्नुहोस्। म थोरै तपाईँले अलि लामो समय लिन चाहन्छु किनकि यसमा अलिकति व्याख्या पनि गर्नु जरुरी छ। हामीले विश्वको कम्युनिस्ट इतिहास हेर्नुपर्छ, साम्राज्यवादी इतिहास पनि हेर्नुपर्छ होइन। त्यसपछि साम्प्रदायिक तपाईँको चाहिँ युद्धहरू पनि हेर्नुपर्छ। त्यो हेर्दै जाँदाखेरि तपाईँको चाहिँ रसियन क्रान्ति, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ चिनको क्रान्ति, प्लस चाहिँ त्योसँगै जोडेर आएको चाहिँ नेपालको माओवादी मुभमेन्ट, त्यस पछाडि तपाईँको चाहिँ यो साउथ अफ के अरे चाहिँ एसियाको चाहिँ दक्षिण बेल्टमा भइराखेको चाहिँ तपाईँको चाहिँ अतिवादी इस्लामिक स्टेटहरूको चाहिँ लडाइँ, त्यस पछाडि तपाईँको चाहिँ अब श्रीलङ्काको लिप्केको लडाइँ
होइन। यताहरू चाहिँ तपाईँको चाहिँ म्यानमारमा चाहिँ रोहिङ्गाहरूले गरेको लडाइँ, त्यो लडाइँ हेर्दाखेरि तपाईँको के भन्दाखेरि तपाईँको लामो समय लड्दै जाँदाखेरि तपाईँको चाहिँ जनताहरू दिग्भ्रमित हुन्छ, रगतको युद्ध हुन्छ, एकले अर्कालाई मार्नुपर्ने हुन्छ होइन। यो रक्तपातयुक्त लडाइँ लामो समयसम्म जाँदैन, यो छोटो प्रक्रियामा हुन्छ के। त्यसो भएको कारणले गर्दाखेरि के भन्दाखेरि हामीले सोच्यौँ क्रान्ति, लडाइँ, देश दुनियाँ बदल्नको निमित्त पहिला हतियारबाट हुन्छ भन्ने जीवनमा आफैमा कन्भिन्स हुनुभयो कि अब यो लामो युद्ध लडेर कुनै उपलब्धि छैन, अब यसलाई शान्ति, यसरी शान्ति प्रक्रियाले अथवा मास मुभमेन्टले गर्दा देशमा परिवर्तन ल्याउनु पर्छ भन्ने स्वनिर्णय हो तपाईँको? अब यस्तो हो, एकतिर चाहिँ के हो भन्दाखेरि हाम्रो जनयुद्धको मूल नेतृत्व कमरेड बाबुराम भट्टराई यही पार्टीको चाहिँ तपाईँको चाहिँ नेता हुनुहुन्छ, हाम्रो नेता हुनुहुन्छ। बाबुराम त प्रश्न भन्नुहुन्छ, डाक्टर बाबुरामले कतिचोटि मिडियामा आएर हाम्रै मिडिया मार्फत पनि भनिसक्नु भएको छ, म अब डेमोक्रेट भइसकेँ, म अब लेफ्टिस्ट होइन, म कम्युनिस्ट होइन, साम्यवादको बाटो छोडिसकेँ, समाजवादको बाटोमा आइसकेको छु। तपाईँ के भन्नुहुन्छ? हामी सबै समाजवादीहरू हौँ। किन समाजवादी हो भन्दाखेरि विगतमा म तपाईँको चाहिँ विप्लव नेतृत्वको पार्टीको कार्यकर्ता हुँदाखेरि के थियो भन्दाखेरि एकीकृत जनक्रान्तिले पनि वैज्ञानिक समाजवादको कार्यदिशा हामीले पारित गरेका छौँ थङको महाधिवेशनले, 8औं महाधिवेशनले। र अर्को कुरा के भन्दाखेरि बाबुराम कमरेडले नेतृत्व गरेको, बाबुराम कमरेड प्लस चाहिँ तपाईँको चाहिँ उपेन्द्र यादव, यता आएर चाहिँ हाम्रो चाहिँ अध्यक्ष कमरेड चाहिँ अध्यक्ष उपेन्द्र यादवले जो नेतृत्व गरेको जनता समाजवादी पार्टी छ, यहाँभित्र पनि के देखिन्छ भने पहिचान सहितको संहिता प्लस चाहिँ समाजवाद नै हो मात्रै। के बाटो के देख्यो भने बाटो फरक छ। विप्लवले लिएको बाटो चाहिँ के भन्दाखेरि डु एन्ड डाई भन्छ नि, डु एन्ड डाई सेना लिएर सत्ता कब्जा गर्दै डु एन्ड डाईको नीति छ होइन। ठिक छ, यहाँसँग हामी कुरा गरौँला। तपाईँले भन्नुभयो शासकीय स्वरूपमा अलिकति यो जुन संसदीय व्यवस्था छ त्यो तपाईँको चित्त अहिले पनि बुझ्दैन होला, त्यसमा हामी सनोजीतिर अलिकति जान्छौँ। सनोजी, तपाईँहरू बडा फटाफट यो लकडाउनको बेलामा सेना, विभिन्न पार्टीमा रहेका सेनाहरूलाई पार्टीमा भित्र्याउँदै हुनुहुन्छ कि जनता समाजवादी अब सेना लिएर आन्दोलन गर्ने तयारी गर्दैछ? त्यसो होइन, देशमा भएको 3टा राष्ट्रिय पार्टी जो अहिले छन्, 2टा राष्ट्रिय पार्टीहरू चलन चल्तीको मूलधारका पार्टीहरू हुन्, जो संसदीय व्यवस्था नै सर्वोत्कृष्ट व्यवस्था हो र यसैबाट के हो त भन्दा सम्पूर्ण समाधान छ भन्ने कुराकानी गरिरहेको। वेस्ट मिनिस्टर मोडल इज बेस्ट भनेर उहाँहरूको नारा। कङ्ग्रेस र नेकपा होइन, उहाँहरूको एउटै कुराकानी के कुरा भन्दाखेरि संसदीय व्यवस्था भने हामी यो कारणले वैकल्पिक पार्टी हौँ कि हामी संसदीय व्यवस्थाको विकल्प खोजिरहेका छौँ। त्यो भनेको हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रणालीमा के हो त भन्दाखेरि यो मुलुकलाई लान चाहिरहेका छौँ। र जहाँसम्म कि जस्तै विप्लवको साथीहरू होइन, कमान्डर होइन, कामरेडहरू जो आउनु भएको छ, अन्य पार्टीहरूबाट पनि भन्दाखेरि चाहिँ होइन चाहिँ जसपामा होइन निरन्तर रूपमा आउने क्रम, यो तपाईँले फटाफट भन्ने शब्द राख्नुभयो होइन, फटाफट आइरहनु भएको छ। उहाँहरू सबै के चाहनुहुन्न त भन्दाखेरि यहाँ संसदीय व्यवस्थाले परिवर्तन गर्छ, जनताको के हो त समस्या समाधान गर्छ भन्ने कुरामा उहाँहरू विश्वास राख्नुहुन्न। र उहाँहरू सबै के चाहनुहुन्छ त यो संसदीय व्यवस्थाको होइन विकल्प चाहनुहुन्छ। र जसले विकल्प खोजिरहेको छ, विकल्प दुईटा हुन सक्छ, एउटा या त प्रत्यक्ष निर्वाचित होस् या सत्ता कब्जा होस्। दुईटा विकल्प मध्ये तपाईहरू कुन विकल्पमा? हामी शान्तिपूर्ण राजनीति र मूलधारको के त भन्दाखेरि पार्टी भएको कारणले गर्दाखेरि शान्तिपूर्ण आन्दोलनको माध्यमबाट, सङ्घर्षको माध्यमबाट जनतालाई बुझाउँदै जनताको साथमा रहेर होइन जनताबाट के हो त निर्वाचित हुने अलि विगत कोट्याए 2052 सालभन्दा पहिले पनि बाबुराम भट्टराई शान्तिपूर्ण आन्दोलनमै हुनुहुन्थ्यो। जन आन्दोलन मार्फत जनतालाई आफूसँग रिझाएर खुसी पारेर 40 बुधे माग उहाँले राख्नुभएको थियो कि यो पुरा गरिदिनुहोस् भनेर राख्नुभयो। तर नलागेपछि 52 सालमा हतियार उठाइहाल्नुभयो। फेरि कहीँ हतियार उठाउने तयारी त गरिरहेछ नि। त्यति बेलाको परिस्थिति र यति बेलाको परिस्थितिको मूल्याङ्कन गर्नुपर्छ। त्यति बेलाको परिस्थिति के थियो भन्दाखेरि देशमा राजतन्त्र थियो। राजतन्त्र कसरी चल्थ्यो? वंशजको आधारमा चल्थ्यो र सम्पूर्ण के हो त भन्दा राज्य सत्ता विशेष गरेर सेना राजाको हातमा थियो। परमाधिपति राजा हुनुहुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि त्यो सत्तालाई के हो त भन्दाखेरि अपदस्थ गर्नको लागि, गिराउनको लागि त हतियार उठाउनु ठिकै थियो
होइन, त्यो सत्ता गुम्यो, राजतन्त्र ढल्यो र गणतन्त्र पनि अब त के हो त भन्दाखेरि शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट जनताको मत लिएर त्यही संसदमा गएर के हो त भन्दाखेरि चाहिँ होइन संविधान संशोधन गर्न सकिन्छ। संविधान संशोधन गरेर हामीले चाहेको जस्तो व्यवस्था ल्याउन सकिन्छ भने जनता बुझाएर जनतासँगै लाग्छ। सनन्दजी, ठिक छ, तपाईँहरूको मान्यता एकदम प्रष्ट छ। तपाईँहरू अब फेरि हतियार उठाउने पक्षमा हुनुहुन्न, जनताको माध्यमले तपाईँहरू शासन परिवर्तन गर्ने सोचमा हुनुहुन्छ र प्रत्यक्ष कार्यकारीको अडान लिनुभएको छ। तर तपाईँको पार्टीभित्र पनि विवाद छ। राजपासँग एकीकरण भर्खरै गरेर जसपा बनाउनु भएको छ। राजपा पक्षका नेताजीहरू संसदीय व्यवस्थाको लागि मरिहत्या गर्न तयार हुनुहुन्छ। मोहन ठाकुर नाम पनि लिन चाहन्छु म। मोहन ठाकुरजी, चाहे राजेन्द्र महतोजी, उहाँहरू संसदीय व्यवस्थाको पृष्ठपोषक र संसदीय व्यवस्थाको सिपाही हुनुहुन्छ। एउटा कसरी मिलाउनुहुन्छ? राजेन्द्र महतो त्यहाँबाट महन्त ठाकुरको कुराकानी गर्नुभयो। उहाँहरूको राजनीतिको सुरुवात नै होइन त्यो संसदीय प्रणालीको वकालत गरेरै भएको हो र उहाँहरू संसदीय प्रणालीकै नेता हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले जे बुझ्नु भएको छ, जे जान्नु भएको छ र जे अभ्यासमा अभ्यस्त हुनुहुन्छ होइन त्यो कुरामा उहाँहरूको रुझान देखिन्छ होइन। यद्यपि जहाँसम्म अहिलेको जसपालाई तपाईँले हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ त भने अहिले तपाईँले के देख्नुहुन्छ भन्दाखेरि राष्ट्रिय पार्टी भनेर जम्मा 3वटा पार्टी छन् अहिले होइन, काङ्ग्रेस, कम्युनिस्ट र जसपा। अब फर्केर के हो त भन्दाखेरि दोस्रो के हो त भन्दाखेरि तपाईँ संविधान सभामा जानुभयो भने त्यति बेला राष्ट्रिय पार्टी कतिवटा थिए? 29वटा त के हो त भन्दाखेरि त्यति बेला चाहिँ निर्वाचित भएर आएको थिए। बिचमा टुटफुट भएर 31वटा भए होइन। यद्यपि साना एकाध दलहरू बाहिर रहे पनि होइन, बाँकी रहेको त के भन्दाखेरि 15-18वटा चाहिँ त्यति बेलाको दलहरू त अहिले यसमा जसपामा समाहित भएका छन्। र यो समाहित हुने क्रममा चाहिँ के छ त भन्दाखेरि विभिन्न पृष्ठभूमिका होइन र विभिन्न प्रकारका के हो त भन्दाखेरि आन्दोलनबाट आएका विभिन्न मूल्य र मान्यता राख्नेहरूको बीचबाट यो पार्टी बनेको छ र यो पार्टीमा होइन कैयन प्रकारका विरोधाभासहरू पनि त्यत्तिकै छन्। एकदम जिस्ट कुरा भन्नुहोस्, यदि तपाईँहरूको महाधिवेशनसम्ममा लाइन क्लियर गर्ने प्रत्यक्ष निर्वाचित या संसदीय व्यवस्था, यदि संसदीय व्यवस्था जित भयो, महाधिवेशनबाट पारित भइहाल्यो, तपाईँहरू के गर्ने? स्वीकार गर्नुहुन्छ? हेर्नुहोस्, अब यो कुरामा चाहिँ कस्तो रहेछ भन्दाखेरि हामी के कुरामा विश्वास गर्छौँ भन्दाखेरि यदि संसदीय व्यवस्था नै ठिक थियो, संसदीय व्यवस्थाबाटै के हो त भन्दाखेरि विकास पनि आउन सक्छ, समृद्धि पनि आउन सक्छ, समाजवाद पनि आउन सक्छ भने काङ्ग्रेस या कम्युनिस्टमा के हो त भन्दाखेरि गएर राजनीति गर्दा भइहाल्यो। अडानमा तपाईँहरू हुनुहुन्छ भने हामी बुझौँ। धन्यवाद। हामीसँग जीवनजी हुनुहुन्छ। हामी अन्ततिर पुगिसकेछौँ। जीवनजी, तपाईँ हतियारको राजनीति छोडेर अब मास पोलिटिक्समा आइसक्नु भएछ। हतियार कोसँग बिसाउनु भयो, कहाँ बुझाउनु भयो? बडा गम्भीर क्वेसन गर्नुभयो। यो अलि अप्ठ्यारो विषय पनि छ। मुख्य कुरा चाहिँ हामी राजनीतिमै थियौँ, अर्थात् चाहिँ हामी नेपाल कम्युनिस्ट पार्टीको सदस्यको हैसियतले नेपाली जनताको घर आँगनमा नै तपाईँको चाहिँ राजनीति गर्थ्यौँ। त्यो राजनीति जनविद्रोह थियो। जनविद्रोहको राजनीतिभित्र हामी सरकारबाट, राज्यको तर्फबाट हामीलाई धेरै वान्टेड हुन्छ, वारेन्ट जारी हुन्छ र राज्यले हामीलाई चाहिँ तपाईँको प्रतिबन्ध लगाएको हुन्छ। यो विगत कम्युनिस्ट आन्दोलनको इतिहासमा छ। हतियार तपाईँले राख्नु भएन, चलाउनु भएन भन्न मिल्छ? अब हामीले हतियार 52 सालदेखि चलाइरहेको हो। यो कुरा सबैलाई जानकारी भएको विषय छ। 52 सालदेखि चलाएको हतियार तपाईँ 63मा गएर बुझाइसक्नुभयो सरकारलाई। फेरि हतियार उठाउनुभयो, जङ्गल पस्नुभयो, तपाईँहरूलाई प्रतिबन्धित पार्टी बनायो। हतियार त थियो होला नि? त्यो हतियार सरकार कहाँ बुझाएर मास पोलिटिक्समा आउनुपर्ने थियो। प्रक्रिया कहीँ मिचिएको मान्नुहुन्छ? यस्तो हो, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले युद्ध घोषणा गरिसकेको छैन। नम्बर 1 कुरा, युद्ध घोषणा नगरिसकेपछि तपाईँको चाहिँ हामीले हतियार कति छ, तपाईँको चाहिँ त्यहाँको अवस्था के हो, त्यहाँको मिलिटरी कोर्सेसको क्षमता कति हो भन्ने कुरा यो मिडियाबाट तपाईँको चाहिँ प्रकाशित गर्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि अहिले पनि हामीसँग। धन्यवाद। अब हतियारको कुरा हामी नगरौँ। तपाईँ शान्ति प्रक्रियामा एक हिसाबले आइसक्नुभयो, शान्तिपूर्ण राजनीतिमा आइसक्नुभयो, मास पोलिटिक्समा आइसकेपछि तपाईँ आफू जस्तो युवाहरू जो धेरै दलहरूमा, एउटै पार्टीमा, मैले नेकपा विप्लवको कुरा गरेको होइन,
अरू पनि पार्टीहरू देशमा छ, जनतान्त्रिक तराई मुक्ति मोर्चादेखि लिएर त्यहाँ युवाहरू हतियार अहिले पनि उठाउनु भएछ, अहिले पनि जङ्गलमै हुनुहुन्छ, मासबाट टाढा हुनुहुन्छ, मास पोलिटिक्समा विश्वास गर्नुहुन्न, उहाँहरूलाई के सन्देश दिनुहुन्छ? छोटोमा सन्देश दिइहाल्नुहोस्। अब हामीले इतिहासले पनि फर्केर हेर्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको इतिहासहरू छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ हामीले विश्वको चाहिँ तपाईँको रसियन कम्युनिस्टको रसियन आन्दोलन, त्यस पछाडि चाइनिज आन्दोलन, त्यस पछाडि तपाईँको चाहिँ जातीय युद्धहरूको लडाइँको कुरा होइन, यो तपाईँको चाहिँ दक्षिण एसियामा चाहिँ अलि चलिराखेको युद्धको कुरा, अतिवादीहरूको कुरा, रोहिङ्गाको कुरा, लिटेको कुरा, यताहरू चाहिँ फार्कको कुरा होइन, यी सबै इतिहासलाई हेर्ने हो भने तपाईँको चाहिँ युद्ध प्रक्रियाको हतियारको लडाइँ चाहिँ जित्नको लागि अलिक कठिन हुन्छ, दुःख हुन्छ, मिहिनेत हुन्छ, कष्ट गर्नुपर्छ, त्यहाँ मृत्यु र मरणको विषयहरू हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ कति लडाइँहरू निषेध भएर गएको छन्, कति जितेका छैनन्। तपाईँले देख्नु भएको छ, यो इतिहासमा देख्नु भएको छ, समाचारमा सुन्नु भएको छ। अहिले टेक्नोलोजीको ठुलो विकास भएको कारणले गर्दाखेरि युद्ध प्रक्रियाहरूलाई सहज ढङ्गले अवतर गर्न सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ अहिलेको परिस्थिति भनेको चाहिँ तपाईँको चाहिँ जनताको अभिमतबाट, जनताको अपिलबाट, जनताको चाहिँ तपाईँको चाहिँ समृद्धिको विकासहरू चाहिँ हामी घर आँगनमा पुगेर चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ कन्भिन्स गर्नुपर्छ, अपिल गर्नुपर्छ, आह्वान गर्नुपर्छ। त्योबाट सम्भव छ भनेर म चाहिँ एउटा शान्ति प्रक्रियाबाट चाहिँ अब चाहिँ तपाईँको चाहिँ जिन्दगीलाई व्यथित गर्नु पर्यो। किन गर्नु पर्यो भन्दाखेरि हामी लामो समय एउटा चाहिँ मुभमेन्टमा गयौँ, आन्दोलनमा गयौँ। 18देखि आज चाहिँ 40 वर्षको रेन्जमा पुग्यो। हिजो 18 वर्षको थियो, त्यो समय चाहिँ ऊर्जाशील समय थियो जीवनको होइन, उत्साह जीवन थियो होइन, प्रगतिशील जीवन थियो। तर के भन्दाखेरि अहिले चाहिँ हामी भौतिक रूपले, आर्थिक रूपले, सामाजिक दृष्टिकोणले हामी एउटा ठाउँबाट अर्को ठाउँमा फड्को मारिसक्यो। अब उमेरले पनि अलिक बुढो भएको जस्तो होइन, एउटा चाहिँ रिटायर लाइफ पनि बिताउनु पर्ने जस्तो। त्यो भएको कारण के भन्दाखेरि अब नयाँ साथीहरूलाई होइन एउटा आन्दोलनमा लाग्नुपर्छ। तर के भन्दाखेरि अब हामीले शान्ति प्रक्रियाको ढङ्गबाट अगाडि बढेको खण्डमा जनताको अभिमतले पनि, जनताको विद्रोहबाट जो जसपाले अहिले लिएको एउटा रोडम्याप छ, कार्यदिशा छ, आखिर त्यो विप्लवले चाहिँ एकीकृत जनक्रान्तिको मार्फतबाट वैज्ञानिक समाजवादको चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ वकालत गरिराखेको छ। जसपाको पनि तपाईँको चाहिँ विद्रोहबाट, सडक विद्रोहबाट, जनताको विद्रोहबाट, शान्तिपूर्ण प्रक्रियाबाट होइन तपाईँको चाहिँ सबै गोलबन्द भएर तपाईँको चाहिँ यो देशमा चाहिँ समाजवादी क्रान्ति सम्पन्न गर्ने भनिएको छ। मात्रै के हो भने विप्लव कमरेडकोबाट चाहिँ तपाईँको चाहिँ डु एन्ड डाईको सिस्टमबाट जाँदै हुनुहुन्छ भने हामी चाहिँ एउटा शान्ति प्रक्रिया र नेपाल सम्पूर्ण जनतालाई गोलबन्द, आदिवासी, जनजाति, दलित, मुस्लिम, उपेक्षित वर्ग सबैलाई चाहिँ गोलबन्द गराएर चाहिँ लाने भन्ने खालको चाहिँ तपाईँको चाहिँ यो कार्यदिशा मलाई मन पर्यो। त्यसो भएको कारणले म जसपामा प्रवेश गरेको हुँ। र अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ संयुक्त रूपमा भन्नुपर्दा के भन्दाखेरि विप्लव कमरेडले 8औं महाधिवेशनबाट, थाङको महाधिवेशनबाट के लेखिएको छ भने एउटा नारा लेखिएको छ तपाईँको चाहिँ सम्पूर्ण श्रमजीवी, क्रान्तिकारी शक्ति, देशभक्त शक्ति, लोकतान्त्रिक शक्ति एक हौँ भनेर हामीले बुझ्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि सडक आन्दोलनबाट पनि भोलिको दिनमा चाहिँ एउटा प्रक्रियाबाट अगाडि बढ्ने एउटा शक्ति हुन्छ। एउटा चाहिँ तपाईँको चाहिँ अहिले जुन विप्लव कमरेडले लिएको बाटोबाट पनि एउटा शक्ति हुन्छ। त्यो सबै शक्तिलाई एक ठाउँमा आउनु पर्यो। सबैले आह्वान गर्दै हुनुहुन्छ तपाईसँग जोडिन, तपाईँको पार्टीमा होइन, त्यो जुन खालको चाहिँ विप्लव कमरेडले एकदम छोटो हाम्रो अन्तमा आइसकेको छ। ल भन्नुहोस्, राजनीतिक वृत्तमा आकलन गरिन्छ विगतमा प्रचण्ड कमरेड, बाबुराम कमरेड, विप्लव कमरेड, वैद्य कमरेड यिन सबै एकै ठाउँमा थिए। अब आउँदो समयमा पनि सबै एकै ठाउँमा आउन सक्छन्, सम्भावना हेर्नुहुन्छ? तपाईँहरू त्यसैको गोटीको रूपमा हो भन्न मिल्छ? मैले त्यहाँ जोड्न खोजिरहेको थिएँ तपाईँलाई। विशेष गरेर तपाईँले ठिक ठाउँमा प्रश्न गर्नुभयो। हामीले वैज्ञानिक समाजवादको कुरा गरेका छौँ। विप्लव कमरेडले पनि वैज्ञानिक समाजवादको कुरा कार्यदिशा नै पारित गर्नुभएको छ भने यता पनि समाजवादकै तपाईँको चाहिँ कार्यदिशा पारित हुन्छ भन्ने विश्वास छ। त्यसोको कारण के भन्दाखेरि एउटा नारा जहाँ लेखिएको छ 8औं महाधिवेशनले पारित गरेको नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गरेको चाहिँ पार्टीले के भनेछ भने सम्पूर्ण देशभक्त, क्रान्तिकारी अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ शक्तिहरू र क्रान्तिकारी लोकतान्त्रिक शक्तिहरू एक हौँ भनेको छ कि लोकतान्त्रिक शक्ति हामी चाहिँ जसपाहरू हौँ होइन, क्रान्तिकारी शक्ति उहाँहरू हुनुहुन्छ क्या। क्रान्तिकारी र लोकतान्त्रिक शक्ति। धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो र
बडा अमूल्य समय दिनुभयो। यो लकडाउनको बीचमा पनि हामीसँग समय दिनुभयो, यसको लागि पुनः धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी कुराकानी गर्दै थियौँ एकजना हामीसँग जसपाका युवा नेता, उहाँ ललितपुर जिल्लाको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, त्यस्तै गरेर उहाँ संघीय परिषद सदस्य पनि हुनुहुन्छ। बडा राम्रो विचार राख्नुभयो। जनता समाजवादीको आगामी कार्यदिशा के हुनेछ, राष्ट्रिय विकासको लागि आफ्नो अवधारणा राख्नुभयो। त्यस्तै गरेर हामीसँग मुख्य रूपले हामीले आज आमन्त्रित गरेको थियौँ जीवन लामा, जो पूर्व कमान्डर हुन्थ्यो, सैन्य शक्तिमा विश्वास गर्नुहुन्थ्यो उहाँ। तर अहिले समाजवाद आउनुपर्छ, लोकतान्त्रिक विधि हुनुपर्छ, अब सेनाको भरले हतियारले शासन गर्न सकिन्न भन्ने विश्वास जताएर जानुभएछ। उहाँ आफ्नो कुरामा प्रश्न हुनुहुन्छ। कुनै पनि युद्ध हतियारले जित्न सकिन्न, भूमि जित्न सकिन्छ, मन जित्न सकिन्न। जनताको मन नजितेको शासक कहिले पनि राम्ररी शासन गर्न सक्दैन, लामो त्यो सत्ता रहँदैन, परिवर्तन हुन्छ भन्ने कुरा व्याख्या गर्नुभएछ। आजको लागि म प्रेमचन्द झाको समय सिद्धिएको छ मितलावासको। तर तपाईहरू हेर्दै गर्नुहोला मितला टेलिभिजन। हामी तपाईलाई युट्युब मार्फत पनि देखिन्छौँ। युट्युबमा हामीलाई हेर्नको लागि तपाईँ www.youtube.com MTV नेपाल 4K सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीलाई फेसबुकबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ। फेसबुकको लागि हाम्रो एड्रेस www.facebook.com MTV नेपाल न्यूज तपाईँ लाइक गर्न सक्नुहुन्छ। त्यस्तै हामी विश्वको कुनै पनि कुनाबाट स्मार्ट मोबाइल, स्मार्ट टिभीको तपाईहरूलाई प्रत्यक्ष रूपले ब्राउज मार्फत देखिन्छौँ। हाम्रो नारा हामी सबैको लागि चरितार्थ गर्न यहाँहरू माझ उपस्थित भइराख्ने प्रतिबद्धता गर्दै आज म प्रेमचन्द झालाई बिदा दिनुहोस्। नमस्कार।